नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं। र आजको भिडियोमा विशेष चर्चा रहनेछ एसिया कपबाट नेपाली खेलाडीहरुलाई हुन सक्ने पाँच फाइदाको बारेमा आज विशेष चर्चा गर्नेछु। र सन्दीप लामिछाने एसिया कप खेल्नको लागि नेपाली टिममा जोडिएसँगै अब नेपाली टिम थप बलियो पनि बनेको छ। विपक्षीहरुले चाहिँ सन्दीप विरुद्ध अब प्लानिङहरु गर्न थालेका छन् र विभिन्न अन्तर्राष्ट्रिय समर्थकहरुले पनि नेपालको तारिफ गरेको पाइएको छ र नेपाली टिमको चर्चा गरेको पनि पाइएको छ। यस विषयमा पनि चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। हामीले यस्तै नयाँ नयाँ ताजा ब्रेकिङ क्रिकेटका अपडेटहरू लिएर आउने नै छौं। आउनु सब लगाऊ आजको सामग्रीतर्फ नै। नेपाल क्रिकेट टिमले एसिया कपमा डेब्यू गर्दै विश्व क्रिकेटका दुई पावर हाउस भारत र पाकिस्तानसँग खेल्दैछ। नेपाली क्रिकेट इतिहासमै पहिलो पटक भारत र पाकिस्तानसँग खेल्दा धेरैको कौतूहलता नेपालको प्रदर्शन कस्तो रहला भन्ने रहेको छ। नेपालले भदौ 13 पाकिस्तान र भदौ 18 भारतसँग खेल्नेछ। विश्व क्रिकेटका स्टारहरूको बाहुल्यता भएको यी दुई देशको खेल विश्व क्रिकेटहरूले पनि हेर्नेछन्। विश्वकप अघि एसिया कप हुन लागेको हुँदा अझ बढी महत्वको साथ हेरिनेछ। एसोसिएट क्रिकेटमा राम्रो प्रभाव छोड्न सफल भएको नेपालको युवा टोलीको खेल विश्वले हेर्न चाहिरहेको अवस्था चाहिँ छ। भारत र पाकिस्तानलाई हराउनको लागि भने नेपाली क्रिकेट टिमले जादुमय प्रदर्शन बाहेक अन्य असम्भव देखिन्छ। क्रिकेटमा कुनै पनि भर हुँदैन। खेलको दिन नेपालले कस्तो खेल खेल्छ भन्नेमा नै भर पर्नेछ। हार वा जित त्यो आफ्नो ठाउँमा छ, खेलाड़ीको हातमा हुँदैन। तर नेपालले एसिया कपमा भारत र पाकिस्तान विरूद्ध राम्रो गर्न सक्यो भने विश्व क्रिकेटमा थुप्रै अवसरहरू, नेपाली खेलाड़ीहरूको थुप्रै ढोकाहरू खुल्नेछन्। नेपाली टोली र खेलाड़ी दुवैको भाग्य परिवर्तन पनि हुन सक्नेछ। त्यसको लागि नेपालले आफ्नो उत्कृष्ट क्रिकेट विश्वलाई देखाउनु पर्ने हुन्छ। एसिया कपमा राम्रो प्रदर्शन गर्न सके नेपाली खेलाड़ीहरू र नेपाली टीमलाई पनि हुन सक्ने पाँच फाइदाको बारेमा आजको भिडियोमा विशेष संक्षिप्त रूपमा चर्चा गर्न गइरहेको छु। नम्बर पाँचमा मैले लिन चाहन्छु आत्मविश्वासमा वृद्धि। भारत र पाकिस्तानको टोलीमा विश्व स्टार क्रिकेटरहरू रहेका छन्। नेपाली कुनै पनि ब्याटरहरूले पाकिस्तानका शाहिन शाह अफ्रिदी, हरिश रफ र नसिम शाहको गतिमा रन बनाउन सक्छन् भन्ने आगामी दिनमा आत्मविश्वास नै फरक हुन सक्छ। वर्तमान समयका विश्व क्रिकेटका उत्कृष्ट ब्याटर बाबर आजम र विराट कोहलीलाई कुनै पनि नेपाली खेलाड़ीहरूले आउट गर्छन् भने अन्य विश्व स्टारहरूलाई पनि सकिन्छ भन्ने सोचको विकास हुन सक्छ। क्रिकेटमा चाहिँ आत्मविश्वासको सधैँ महत्वपूर्ण हुने गर्छ। त्यसकारणले गर्दा नेपाली खेलाड़ीहरूमा ठूलो आत्मविश्वास हुनु जरूरी छ। बलियो आत्मविश्वास बिना कुनै पनि खेलाड़ीहरूले राम्रो प्रदर्शन गर्न सक्दैनन्। नेपाली खेलाड़ीहरूमा उत्कृष्ट क्षमता भए पनि आत्मविश्वासको कमीको कारण ठूला ठूला टोलीहरू विरूद्ध राम्रो प्रदर्शन गर्न भने सकिरहेको छैन। एसिया कपमा भारत र पाकिस्तानसँग राम्रो गर्न सके नेपाली खेलाड़ीहरूको आत्मविश्वासको विकास र वृद्धि हुने पक्का देखिन्छ। र त्यसै गरी नम्बर चारमा मैले राखेको छु टेस्ट टोली नेपालसँग सिरिज खेल्न इच्छुक हुन सक्नेछ यदि नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सक्यो र नेपाली खेलाड़ीहरूले उत्कृष्ट प्रदर्शन गर्न सक्यो भने। यदि नेपालले भारत र पाकिस्तान विरूद्ध राम्रो गर्न सक्यो भने आगामी दिनमा टेस्ट टोलीहरू पनि सिरिज खेल्न नेपालसँग इच्छुक हुन सक्छन्। वर्तमान अवस्थामा भने टेस्ट टोली नेपालसँग सिरिज खेल्न खुलेर मानेका छैनन्। नेपालले सिरिज खेल्न प्रस्ताव गर्दा पनि टेस्ट टोलीका क्रिकेट बोर्डहरू ए टोली पठाउने बताउँदै आइरहेका छन्। एसिया कपको प्रदर्शनले आउने दिनमा बंगलादेश, श्रीलंका, अफगानिस्तान, जिम्बावे, वेस्ट इण्डिज लगायतका टेस्ट टोलीहरू सिरिज खेल्न इच्छुक हुन्छन्। नेपाललाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन हुन सक्छ। विश्व क्रिकेटमा नेपाली खेलाड़ी विस्तारै लोकप्रिय हुँदै जानेछन्। नेपाली समर्थक सामु टेस्ट टोली सिरिज खेल्न इच्छुक हुन सक्नेछन् दर्शक महानुभाव, र यो एकदमै खुशीको खबर हुन सक्छ। र नम्बर तीनमा मैले राखेको छु खेलाड़ीहरूको क्षमतामा विकास। एसिया कप प्रतियोगितामा राम्रो गर्न सक्यो भने नेपाली खेलाड़ीहरूलाई विदेशी लीगमा अवसर आउनेछन्। विदेशी लीगमा स्टार खेलाड़ीहरूसँगै खेल्दा ड्रेसिङ रूमहरू शेयर गर्दा र अभ्यास गर्दा खेलाड़ीको क्षमतामा पनि विकास हुनेछ। टेस्ट टोलीसँग सिरिज खेल्दा आफ्ना कमजोरी सुधार गर्दै जानेछन्। उदाहरणलाई कुनै पनि नेपाली ब्याटरहरूले जस बटलर, बेन स्टोक, डेभिड मिलर, विराट कोहली, मोहम्मद रिजवान, रोहित शर्मा, केन विलियमसन जस्ता खेलाड़ीहरूसँग खेल्न पाएमा परिवर्तन पनि गर्न सक्छन्। नेपाली कुनै पनि बलरले ट्रेन्ट बोल्ट, कगिसो रबडा, मिचेल स्टार्क, प्याट कमिन्स, साइन साब्रेदी, जसप्रीत बुमरा जस्ता खेलाड़ीहरूसँगै खेल्न पाएमा धेरै कुराहरू सुधार गर्न सक्नेछन्। उनीहरूबाट धेरै कुराहरू सोधपुछका साथ सिक्न सक्छन् र स्टार खेलाड़ीको एउटा शब्द वा सेकेन्डको भनाईले पनि खेलाड़ीको पूरै करियर फेरिन सक्छ। त्यसकारणले गर्दा यी सबै कुरामा नेपालले ध्यान दिनुपर्छ। सबै नेपाली क्रिकेट टिमका खेलाड़ीहरूले ध्यान दिनु जरूरी छ। र दुई नम्बरमा रहेको छ आर्थिक स्तरमा वृद्धि। लगातार सिरिज र विदेशी लीग खेल्न पाएमा नेपाली खेलाड़ीहरूको आर्थिक अवस्थामा पनि वृद्धि हुन सक्नेछ। फ्रेन्चाइज लीगहरूमा राम्रो रकममा अनुबन्ध गर्न सक्छन् र अर्कोतर्फ ठूलो टोलीहरूले सिरिज खेल्न चाहेमा टोली झन व्यस्त बन्नेछ। म्याच फी र दैनिक भत्ता लगायतले खेलाड़ीको आर्थिक अवस्थामा पनि वृद्धि र निकै नै सुधार हुन सक्नेछ। यसकारणले गर्दाखेरि पनि यस कुरालाई पनि नेपाली ब्याटरहरू, नेपाली बलरहरूले ध्यान दिन जरूरी छ। क्यान त आफ्नो तालमा व्यस्त रहिरहेको छ। यसकारणले गर्दा यसपालिको एसिया कपलाई यस किसिमको विभिन्न सम्भावनाका ढोकाहरू नेपाली खेलाड़ीहरू आफैले खोल्नुपर्ने अवस्था चाहिँ छ र यो अवसर नेपाली खेलाड़ीहरूलाई प्राप्त भइरहेको छ। यो सुनौलो अवसर रहेको छ। यस
अवसरलाई भरपूर नेपाली खेलाड़ीहरूले सदुपयोग गर्नेछन्। त्यस्तै गरी नम्बर एकमा मैले राखेको छु आईपीएल सहित विभिन्न फ्रेन्चाइज लिगमा नेपाली खेलाड़ीहरूलाई अवसर। भारत र पाकिस्तानमा विश्वका प्रमुख बलर र ब्याटरहरू छन्। ती टोली विरूद्ध कुनै पनि नेपाली खेलाड़ीले राम्रो प्रदर्शन गर्छन् भने इण्डियन प्रिमियर लीग आईपीएल सहित विश्वका फ्रेन्चाइज लीग खेल्ने अवसरका ठूला ठूला ढोकाहरू खुल्नेछन्। आईपीएल खेल्ने नेपाल मात्रै नभएर विश्वभरमा रहेका क्रिकेटरहरूको ठूलो ठूलो सपना हुने गर्दछ। विश्वका सबै चर्चित फ्रेन्चाइज टोलीका मालिक कप्तान र प्रशिक्षकले भारत र पाकिस्तान विरूद्ध नेपाली खेलाड़ीहरूको प्रदर्शन हेर्नेछन्। राम्रो प्रदर्शन गर्दै मन जित्न सके भने आगामी दिनमा नेपाली खेलाड़ीहरूलाई किन्न सक्नेछन् र विभिन्न फ्रेन्चाइज लीगहरूको नजर भने नेपाली खेलाड़ीहरूप्रति रहनेछ। यहाँ युवा खेलाड़ी हुँदा सिक्न बाँकी रहेको छ। कुनै पनि टेस्ट टोलीका खेलाड़ी घाइते भएमा आफ्नो देशको खेल भएर उपलब्ध नभएमा वा कम पैसामा किन्नु परे नेपाली खेलाड़ीहरू रोजाईमा पढ्न सक्नेछन् दर्शक महानुभाव। यस कारणले गर्दा नेपाली खेलाड़ीहरूले यी सबै कुराहरूमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ र मध्यनजर यी सबै विषयवस्तुहरूमा नेपाली टिमका खेलाड़ीहरूले ध्यान दिन आवश्यक देखिन्छ। यस कारणले गर्दा मैले भनिरहेको छु कि नेपाली खेलाड़ीहरूलाई यो एसिया कपमा सहभागी बन्ने र सिक्ने कुरा मात्रै होइन, यहाँबाट ठूला ठूला अवसरहरू खुल्न सक्नेछन्। यस कारणले गर्दा राम्रोसँग नेपाली खेलाड़ीहरूले प्रदर्शन गर्नुपर्छ, राम्रोसँग भन्दा पनि उत्कृष्ट प्रदर्शन गरेर देखाउनुपर्छ। भारत र पाकिस्तान विरूद्ध जसले राम्रो क्रिकेट खेल्न सक्छ ती खेलाड़ीहरूको आईपीएल लगायतका विभिन्न विश्वका चर्चित लिगहरूमा खेल्ने एउटा अवसर सिर्जना हुन सक्नेछ, धोकाहरू खुल्न सक्नेछ। यस कारणले गर्दा नेपाली खेलाड़ीहरूले ध्यानपूर्वक र यी सबै कुराहरूलाई मध्यनजर गर्दै खेल्नेछन् र उत्कृष्ट प्रदर्शनको लागि शुभकामना छ। र नेपाली टिम थप बलियो भएको छ। नेपाल क्रिकेट टिमका एक स्टार बलर सन्दीप लामिछाने टिममा जोइन भइसकेपछि अब नेपाली टिम थप बलियो भएको छ र विश्व क्रिकेटका हस्तीहरूको नजर पनि नेपाली क्रिकेट टिममा फेरि चर्चा हुन थालेको छ। फेरि सन्दीप लामिछानेको विषयलाई लिएर सन्दीप लामिछाने टिममा भित्रिए अब यस्तो खतरा हुन सक्छ, नेपाली क्रिकेट टिमले इण्डिया पाकिस्तानलाई पनि हराउन सक्ने क्षमता भएको छ भनेर इण्डियन मिडिया, पाकिस्तानी मिडिया र पाकिस्तानी समर्थक पनि नेपाली क्रिकेट टिमको बारेमा चर्चा गरेको पाइएको छ। र यो नेपाली क्रिकेट टिमको लागि सुखद हो, राम्रो कुरा हो र विभिन्न विश्वमा नेपाल क्रिकेट टिमको बारेमा चर्चा हुनु यो समयमा अहिले अपरिहार्य छ, किनकि नेपालका युवा खेलाड़ीहरूले राम्रो गर्दै गइरहेका छन् र सन्दीप लामिछाने नेपाली टिममा जोडिएसँगै नेपालको स्पिन अट्याकिङ भने थप मजबुत बनेको छ र नेपालको यस म्यान टू पोइन्टमा विपक्षी टिमहरूले भने होमवर्क गरिरहेको अवस्था पनि छ। र पाकिस्तानको टिमले र त्यस्तै गरी इण्डियन टिमले पनि सन्दीप लामिछानेको बारेमा चर्चा भएसँगै सन्दीप लामिछाने विरूद्ध कस्तो रणनीति गर्ने र कसरी सन्दीप लामिछानेको बललाई खेल्ने भनेर रणनीति बनाइरहेको अवस्था पनि छ। र सन्दीप लामिछाने नेपाली टिमसँग जोडिनको लागि पाकिस्तान जानेछन् र पाकिस्तान जाने भइसकेपछि पाकिस्तानमा केही अभ्यासहरू पनि उनले गर्न पाउनेछन् र त्यति राम्रो अभ्यास भने उनलाई नहुने भएको छ र उनको मानसिक तनाव फेरि पनि भएको छ। र सन्दीप लामिछानेको हदमा भन्नुपर्दा चाहिँ भदौको 21 गते पेशी तोकिएको छ। मानसिक तनावको बीच पनि नेपाली क्रिकेट टिममा उनी जोडिनेछन् र नेपाली क्रिकेट टिमको लागि आफ्नो देशको लागि क्रिकेट खेल्नेछन् दर्शक महानुभावहरू। यो दुःखद छ सन्दीप लामिछानेको हदमा भन्नु पर्दा। जिम्बाब्वेमा भएको विश्वकप छनौटमा पनि सन्दीप लामिछाने मानसिक तनावकै बीचमा खेलिरहेका थिए र त्यहाँ राम्रो प्रदर्शन हुन सकेन र त्यसको प्रभाव नेपाली क्रिकेट टिममा पर्यो, सन्दीप लामिछानेलाई पर्यो। अब पनि त्यो खालको प्रदर्शन एसिया कपमा नहोस्, सन्दीप लामिछानेको मानसिक तनावले खेलमा प्रभाव नपरोस् भन्ने सम्पूर्ण लाखौं नेपाली समर्थकहरूले चाहिरहेको अवस्था चाहिँ छ। त्यसो नहोस्, सन्दीप लामिछानेले राम्रो प्रदर्शन गर्न सकुन् र एउटा उत्कृष्ट क्रिकेट खेल्दै सनसनी मचाउन सकुन् भनेर चाहिँ हामीले शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र सन्दीप लामिछानेलाई बेस्ट अफ लक जस्टिस फर सन्दीप लामिछाने पनि भन्न चाहन्छौँ। उनको जुन मुद्दा थियो त्यो मुद्दा चाहिँ अझै पनि किनारा लागेन, उनले क्लिन चिट पाउन सकेनन् र उनको पेशी हेर्दा हेर्दैमा राखिएको छ। यो नेपाली क्रिकेट टिमको लागि, सन्दीप लामिछानेको लागि र नेपाली समर्थकहरूको लागि एउटा दुःखद पनि छ दर्शक महानुभावहरू। अब विपक्षीहरूले यसरी रणनीति बनाइरहँदा चाहिँ नेपाली क्रिकेट टिमले पनि, नेपाल क्रिकेट टिमका हेड कोचले पनि विपक्षीहरू विरूद्ध रणनीति बनाउनु जरुरी छ। विराट कोहलीलाई कसरी आउट गर्ने, बाबर आजमलाई कसरी आउट गर्ने, जसप्रीत बुमराको बलमा कसरी नेपाली ब्याटरहरू खेल्ने, साइन शाह अफ्रिदीको बलमा नेपाली ब्याटरहरूले कसरी खेल्ने, नेपाली ओपनरहरूले कसरी खेल्ने भन्ने विषयमा पनि रणनीति बनाउन आवश्यक छ। सम्भवतः त्यसमा चाहिँ नेपाली हेड कोचले चाहिँ काम गरेको हुनुपर्छ, नेपाली खेलाड़ीहरूले काम गरेको हुनुपर्छ। जो उत्कृष्ट प्रदर्शनको लागि धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ र उत्कृष्ट रणनीतिसँगै उत्कृष्ट प्रदर्शन गर्न सकोस्, नेपाली ओपनरहरू पाकिस्तानको बलरहरू विरूद्ध हावी हुन सकुन्, पहिलो पावर प्लेमा विकेट भने नदिउन् हामीले चाहिँ यही चाहन्छौँ र पछि पछि बिस्तारै रन बन्न सक्नेछ। पहिलो पावर प्लेमै नेपालको कमजोरी प्रदर्शन हुने गर्दछ, अब त्यो अवस्थालाई फेरि नदोर्याउन् नेपाली खेलाड़ीहरूले। एसोसिएट नेसन मध्येमा नेपालले उत्कृष्ट गर्दै आइरहेको छ र अब टेस्ट नेसनसँग पनि उत्कृष्ट गरेर देखाउनु पर्ने समय आएको छ। यो सबै
खेलाड़ीहरूले मध्यनजर गर्दै टीमका म्यानेजमेन्ट हेड कोचले पनि मध्यनजर गर्दै सबै खेलाड़ीहरूलाई यस विषयमा ध्यान दिँदै खेलाउनेछन् र उत्कृष्ट प्रदर्शन गर्न नेपाली खेलाड़ीहरूले सक्नेछन् भन्ने चाहिँ हामीलाई लाग्छ र चाहना नेपाली समर्थकहरूको यही छ कि उत्कृष्ट प्रदर्शन गर्न सकुन् नेपाली सबै खेलाड़ीहरूले एउटा उत्कृष्ट इनिङ खेलेर यी टिमहरूलाई पराजित गर्न नसकुन् तर एउटा खेलाड़ीहरूले उत्कृष्ट प्रदर्शन आफ्नो 100% दिएर र त्यसै गरी आफ्नो नेचुरल गेम खेलुन् र विश्वको नजर आफूतिर खिच्न सफल राखुन् भन्दै शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ र बेस्ट अफ लक टिम नेपाल भन्न चाहन्छौँ र तपाईँले पनि बेस्ट अफ लक टिम नेपाल भनिदिनुहोला र नेपाली क्रिकेट टिमलाई यी एसिया कपबाट फाइदा हुन सक्ने कुराहरू तपाईँलाई कस्तो लाग्यो र यी कुराहरूमा नेपाली खेलाड़ीहरूले ध्यान दिनुपर्छ कि पर्दैन तपाईँले यस विषयमा के सोच्नु भएको छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला नेपाली टिमलाई शुभकामना दिनुहोला बेस्ट अफ लक लेख्नुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण ब्रेकिङ अपडेट र सम्पूर्ण जानकारीको लागि चाहिँ हाम्रो च्यानललाई एक सब्स्क्राइब गरिदिनुहोला भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा अहिलेलाई पनि बिदा दिनुहोस् जय नेपाल जय नेपाली क्रिकेट